उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास थापागाईसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। त्रिभुवन विमानस्थल दैनिक 10 घण्टा बन्द भएको मौका छोपेर चर्को भाडा नलिन एयरलाइन्सलाई प्राधिकरणको आग्रह। जजिरा र फ्लाइट दुबईले आजदेखि भैरवाबाट अन्तर्राष्ट्रिय उडान थाले। मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका सांसद लीला वल्लभ अधिकारी एमालेबाट निलम्बनमा। जतिसुकै शक्तिशाली भए पनि गल्ती गर्नेहरू कानुनी दायरामा आउनै पर्ने काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। चलचित्र पुनबहादुरको सारङ्गीको चर्चा झनै चुलिँदै। गरिबी छुवाछुत र सन्तानप्रति बुबाको त्यागलाई राम्ररी चित्रण गरिएको दर्शकहरूको प्रतिक्रिया। बाबा भइसके पछाडि चाहिँ कतिको स्ट्रगल गर्नुपर्छ आफ्नो फ्यामिलीलाई हेर्नको लागि भन्ने कुराहरू छ। उत्तर कोरियाले हिजो र आज जीपीएस जाम गर्ने आक्रमण गरेको दक्षिण कोरियाको आरोप। पानी जहाज र विमानलाई सावधान रहन सुझाव। र 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेटको छनौटमा नेपाल युएसँग पराजित। च्याम्पियन्स ट्रफी खेल्न क्रिकेट खेल्न पाकिस्तान नजाने भारतको निर्णय। विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौँ, स्वस्थ रहौँ। मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुघाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोग्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ। मौरीको चरण स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ। नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र। ओए मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ। किन र? नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न। त्यतिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 कल गरे भइगयो त। 198? यो त टेलिफोन मर्मतको लागि होइन र? पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 कल गरे पुग्छ। ए हो र, त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त। त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाईँ पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि, मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द भएको मौका छोपेर चर्को भाडा नलिन एयरलाइन्सहरूलाई आग्रह गरेको छ। आज प्राधिकरणसहित सरकारी सरोकारवाला निकायको बैठकले तोकिए अनुसारको भाडा मात्र कायम गरेर जिम्मेवारी अनुसार आफ्नो भूमिका निभाउन वायुसेवा सञ्चालकहरूलाई आग्रह गरेको हो। वायुसेवा सञ्चालकहरूको जिम्मेवारी भाडा भाडा बढाउने नभई उपयुक्त सेवा दिने रहेको पनि प्राधिकरणले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द भएपछि उडान कटौती हुँदा एयरलाइन्सले चर्को भाडा लिइरहेका छन्। आज नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रतिनिधि, परराष्ट्र मन्त्रालयका प्रतिनिधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रतिनिधि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक, प्राधिकरणका पदाधिकारी तथा अन्तर्राष्ट्रिय उडान गर्ने स्वदेशी तथा विदेशी वायुसेवा कम्पनीका प्रतिनिधि समेतको उपस्थितिमा भएको छलफलमा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले चर्को भाडा नलिन आग्रह गर्नुभएको हो। छलफलले सम्पूर्ण वायुसेवा सञ्चालकहरूले ट्राभल एजेन्सीलाई पछि टिकट बिक्री गर्ने गरी एकमुष्ट रूपमा टिकट बिक्रीको अधिकार हस्तान्तरण गर्ने व्यवस्था खारेज गर्ने निर्णय गरेको छ। यस्तै सबै वायुसेवा सञ्चालकहरूले द्विपक्षीय हवाई सेवा सम्झौताको शीर्षकमा उल्लेख भएअनुसार उपभोक्तालाई मर्का पर्ने गरी हवाई अनुचित भाडा असुल गर्न नहुने प्रावधानको पूर्ण पालना गर्न निर्देशन दिएको छ। यसैबीच भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुवेतको जजिरा एयर र युएको फ्लाइट दुबईले उडान गरेका छन्। बिहान 7:40 गौतम बुद्ध विमानस्थलमा अवतरण गरेको जजिराले 8:30 कुवेतका लागि उडान भरेको छ। यस्तै दिउँसो दुबई आएको फ्लाइट दुबईको जहाजले भैरवमा केही यात्रु झारेर काठमाडौँ हुँदै दुबई फर्किएको छ। आजै नेपाल एयरलाइन्सको जहाजले पनि दुबईबाट भैरवमा उडान गर्नेछ। यसअघि 2 वर्ष अघि विमानस्थल उद्घाटन
सँगै जजिराले भैरवाबाट उडान सुरु गरेको थियो। तर 10 महिना उडान भरेपछि प्राविधिक कारण देखाएर जजिराले उडान स्थगित गरेको थियो। जजिराले हप्तामा 3 दिन मङ्गलबार, बिहिबार र शनिबार भैरवा कुवेत उडान भर्नेछ। गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार फ्लाइट दुबईले 7 दिन उडान गर्नेछ। त्यस्तै नेपाल एयरलाइन्सले आज बेलुका काठमाडौँ भैरवा दुबई उडान सुरु गर्दैछ। नेपाल एयरलाइन्सले हप्तामा 4 दिन आइतबार, सोमबार, बुधबार र शुक्रबार उडान गर्ने तय भएको छ। गएको 18 गते भाइटिकाको दिन भैरवाबाट उडान थालेको थाई एयर एसियाको विमानले हिजो शुक्रबार दोस्रो पटक उडान गरेको थियो। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको लागि दैनिक 10 घन्टा बन्द हुने भएपछि केही एयरलाइन्सले भैरवामा उडान थालेका हुन्। विभिन्न उडानसँगै भैरवा विमानस्थलमा चहलपहल बढेको छ भने व्यवसायी पनि उत्साहित भएका छन्। नेकपा एमाले मानव तस्करीको आरोप लागेका कोशी प्रदेशसभाका सांसद लीला वल्लभ अधिकारीलाई पार्टीबाट निलम्बन गरेको छ। नेकपा एमालेको कोशी प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवडाले आज विज्ञप्ति निकालेर अधिकारीमाथि लागेको आरोपको छानबिन भएर टुङ्गो नलाग्दासम्म सङ्गठित सदस्यबाट निलम्बन गरिएको उल्लेख गर्नुभएको छ। मानव तस्करी जस्तो गम्भीर आरोपका सम्बन्धमा शीघ्र छानबिन गरी गहिरो अनुसन्धान तथा सत्य तथ्य सार्वजनिक गर्न नेपाल सरकार र सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यानाकर्षण गराइएको पनि विज्ञप्तिमा उल्लेख छ। लीला वल्लभ अधिकारीलाई आरोपको अन्तिम निरूपण नभएसम्मको लागि पार्टीको कुनै पनि तहमा रहन नपाउने गरी राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य तथा एमालेको सङ्गठित सदस्यताबाट समेत निलम्बन गरिएको खतिवडाले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। अवैध तरिकाले जापान गएका अधिकारीलाई त्यहाँको अध्यागमनले 48 घन्टासम्म विमानस्थलमै राखेर नेपाल फिर्ता पठाइदिएको थियो। कोशी प्रदेश सरकारको तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री रहेका अधिकारीले मन्त्री पदबाट भने राजीनामा दिइसक्नु भएको छ। मन्त्रालयको नक्कली परिचय पत्र लगायतका कागजातका आधारमा अधिकारी सहित अरू 3 जना पनि दलाललाई पैसा तिरेर जापान गएकोमा फिर्ता भएका छन्। अधिकारीले मुख्यमन्त्री हिक्मत कार्कीलाई समेत जानकारी नदिई जापान पुग्नु भएको थियो। यो प्रकरणमा अरू 3 जना पनि पक्राउ परेका छन्। तर एमालेका नेता लीला वल्लभ अधिकारीमाथि भने छानबिन नभएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यसैबीच नेकपा एमाले नेपालले भारत र चीन दुवै देशसँग सन्तुलित सम्बन्ध कायम गर्न आवश्यक रहेको निष्कर्ष निकालेको छ। आज बसेको सचिवालय बैठकले भारत र चीन दुवै छिमेकी देशहरूप्रति असल, सन्तुलित र राष्ट्रिय हितमा केन्द्रित परराष्ट्र सम्बन्ध कायम गरेर अघि बढ्नुपर्ने निष्कर्ष निकालेको हो। आजको बैठकमा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका विषयमा समेत छलफल भएको थियो। बैठकको निष्कर्षबारे जानकारी दिँदै उपमहासचिव प्रदीप गेवालीले प्रधानमन्त्रीको चीन भ्रमणलाई राष्ट्रिय हितमा अधिकतम उपयोग गर्नका लागि सरकारलाई आग्रह गरिएको जानकारी दिनुभयो। त्यस्तै बैठकले कोशी प्रदेशका सांसद लीलामणि अधिकारीमाथि लागेको आरोपबारे गम्भीर छानबिन हुनुपर्ने माग गरेको छ। यसअघिको समाचारमा कोशी प्रदेशका एमालेका सांसद लीला वल्लभ अधिकारी हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कानुन विपरीत कार्य गर्ने सबैजना कानुनी प्रक्रिया अनुसार अनुसन्धानको दायरामा आउनुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जालमा महामन्त्री थापाले कोहीप्रति कुनै पूर्वाग्रह वा पक्षपात नगरी कानुनले स्वतन्त्र र निर्भीक रूपमा आफ्नो काम गर्न पाउने उल्लेख गर्नुभएको छ। सहकारी प्रकरण होस् या जनप्रतिनिधि मानव तस्करीमा संलग्न रहेको प्रकरणमा जतिसुकै शक्तिशाली भए पनि कानुनी दायरामा आउनुपर्ने र कानुनी दायित्व बोक्नुपर्ने गगन थापाको भनाइ छ। सरकारले व्यक्ति हेरेर चयन गर्दै कारवाही गर्न नपाइने पनि थापाले उल्लेख गर्नुभएको छ। प्रहरीको लापरवाहीका कारण बस दुर्घटनामा आफन्तको ज्यान गएको भन्दै सुर्खेतमा प्रदर्शन भएको छ। सुर्खेत दैलेख सडक खण्डको वीरेन्द्रनगर नगरपालिका 14 राता नाग्लामा हिजो बस दुर्घटना हुँदा 4 जनाको ज्यान गएको थियो भने 31 जना घाइते भएका छन्। प्रहरीले जाँचमा लापरवाही गरेका कारण दुर्घटना भएको भन्दै मृतक र घाइतेका आफन्तहरूले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले जाँचमा लापरवाही गर्ने प्रहरीले कारवाही गर्नुपर्ने, मृतकका आफन्तलाई उचित क्षतिपूर्ति, घाइतेको निशुल्क उपचार गर्नु पर्ने लगायतका विभिन्न मागहरू राखेका छन्। क्षमताभन्दा दोब्बर यात्रु बोकेको कारण गाडी दुर्घटनामा परेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डिएसपी वीरेन्द्र वीर विश्वकर्माले बताउनु भएको छ। सुर्खेत दैलेख सडकको 65 किलोमिटर दूरीमा हरेक 10 किलोमिटरमा 6 ठाउँमा प्रहरी इकाइहरू भएर जाँचमा चासो नदिएको कारण दुर्घटना भएको भन्दै पीडित परिवार र आम सर्वसाधारणले प्रहरी प्रशासनको आलोचना गरेका छन्। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त मेरो कपडा प्याकिङ गर्देऊ त श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056-494-333, 493-555। सिटी एक्सप्रेसको दशैं तिहारमा 18 गुणा पैसा आउने छ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौं गुणा खुशी ल्याउने छ। यसैले यो दशैं तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5 ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई कम्प्युटर, बीई सिभिल, बीसीए र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन नम्बर 98578-35990, 98578-31684 र 98512-32328। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले त्रिभुवन विमानस्थल दैनिक 10 घण्टा बन्द भएको मौका छोपेर चर्को भाडा नलिन एयरलाइन्सलाई प्राधिकरणको आग्रह। जजिरा र फ्लाइ दुबईले आजदेखि भैरहवाबाट अन्तर्राष्ट्रिय उडान थाले। मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका सांसद लीला वल्लभ अधिकारी एमालेबाट निलम्बनमा लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सौर्य ऊर्जा उत्पादन गर्दै आएको झापा इनर्जी लिमिटेडले 9 महिनामा 7,11,00,000 रुपियाँ बराबरको विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई बिक्री गरेको छ। शिव सतासी नगरपालिका 4 बुलु चोकमा कम्पनीको सौर्य विद्युत परियोजना सञ्चालनमा रहेको छ। कम्पनीका प्रबन्ध निर्देशक सुभाष भट्टराईले गएको वर्षको माघ 10 गतेदेखि विद्युत उत्पादन सुरु गरेको बताउनुभयो। गएको माघ 10 गतेदेखि यस वर्षको कार्तिक 20 गतेसम्मको अवधिमा परियोजनाले 1,19,07,781 युनिट उत्पादन विद्युत उत्पादन गरेको उहाँले जानकारी दिनुभयो। परियोजनाबाट उत्पादित विद्युत नजिकै रहेको नेपाल विद्युत प्राधिकरणको बुलुचोक सब स्टेसन मार्फत राष्ट्रिय ग्रिडमा जडान भएको छ। परियोजनाको 10 मेगावाट विद्युत उत्पादन क्षमता रहेको छ। हिउँदभन्दा बर्खे अवधिमा चर्को घाम लाग्ने भएकाले सौर्य विद्युत बढी मात्रामा उत्पादन हुने गरेको छ। शिव 87-4 बुलुचोकमा कम्पनीले खरिद गरेको 22 बिघा जग्गामा परियोजना रहेको छ। प्रबन्ध सञ्चालक भट्टराईका अनुसार परियोजनामा 87 करोड रुपियाँ लगानी भएको छ। माछापुस्रे बैङ्क र हिमालयन बैङ्कले 62 करोड रुपियाँ ऋण लगानी गरेका छन्। सरकारले ऋण लिन्छ भन्ने त तपाईँ हामीले सुनेका छौँ, तर देशभित्रै नागरिक र संस्थाहरूबाट सरकारका लागि ऋण कसरी जुटाइन्छ भन्ने कुरा थाहा पाउन नेपाल राष्ट्र बैङ्कले जारी गर्ने ऋण पत्रबारे थाहा पाउनुपर्छ। नेपाल राष्ट्र बैङ्क भन्छ, सरकारलाई चाहिने ऋण उठाउन नेपाल राष्ट्र बैङ्कले बेला बेला ऋण पत्रहरू जारी गर्छ। सरकारका लागि चाहिने ऋण लिन ऋण पत्रको निष्कासन र व्यवस्थापन नेपाल सरकारको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले गर्छ। यस्ता ऋण पत्रहरू 4 प्रकारका हुन्छन्। यी ऋण पत्रहरूलाई ट्रेजरी बिल, विकास ऋण पत्र,
नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र भनिन्छ। ट्रेजरी बिल र विकास ऋण पत्र मार्फत सरकारलाई बैंक तथा वित्तीय संस्था, अन्य संगठित संस्था र नेपाली नागरिकहरूले ऋण दिन्छन्। नेपाली नागरिक र गैर आवासीय नेपालीले बचत पत्र खरिद गरेर सरकारलाई ऋण दिन्छन्। वैदेशिक बचत पत्र जारी गरेर सरकारले विदेशमा काम गरेर कमाउने र उनीहरूका एका घरका परिवारका सदस्य तथा गैर आवासीय नेपालीबाट ऋण लिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले देशको सांस्कृतिक, सामाजिक एवं आर्थिक विकासको लागि सरकार र राजनैतिक दलहरूबीच सहकार्य हुनुपर्नेमा जोड दिनुभएको छ। गणेशमान सिंहको 110 जन्म जयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा उहाँले सुशासन र आर्थिक विकासको माध्यमबाट सरकार र राजनैतिक दलप्रति नागरिकको विश्वास बढाउनु पर्ने बताउनुभयो। नेपालमा लोकतन्त्र स्थापना र पुनस्थापनामा गणेशमान सिंहको योगदानलाई नेपालीले कहिल्यै नबिर्सिने राष्ट्रपति पौडेलको भनाइ छ। बागमती नदी सफाई अभियानको महाअभियानको आज 600 हप्ता पुरा भएको छ। 2070 साल जेठ 5 गतेदेखि सुरु भएको अभियानको आज 600 हप्ता पुरा भएको हो। सफाई अभियन्ताहरूले हरेक हप्ताको शनिबार बिहान बागमती तथा बागमतीका सहायक नदीहरूमा सफाई सरसफाई गर्दै आएका छन्। बागमती सफाई अभियान सुरु भएपछि भूकम्प, COVID-19 महामारी जस्ता कठिन अवस्थामा पनि अभियन्ताहरूले सफाई अभियानलाई निरन्तरता दिएका छन्। कोभिडको बेला लकडाउन हुँदा पनि नदी छेउमा बस्ने अभियन्ताहरूले साङ्केतिक रूपमा सफाई गरेर अभियानलाई निरन्तरता दिएको अभियन्ता माला खरेलले बताउनुभयो। नेपाल दर्पणमा रङ्गदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लाजिमपाट काठमाडौँ। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर नाग पोखरी काठमाडौँ, फोन नम्बर 44 28 242 44 28 242। Come on, you will certainly be benefited. Hey, आफ्नै खुट्टामा उभियो, अब उद्यमी बनौ, सबैले आयमी गरौ। हरेक हप्ता घर भरी डिएच आइको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमी गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा। थोरै बचत धेरै कायदा, बीमा काछन फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब विदेशको खबर। उत्तर कोरियाले हिजो र आज जीपीएस जाम गर्ने आक्रमण गरेको दक्षिण कोरियाले आरोप लगाएको छ। उत्तर कोरियाको जीपीएस जाम गर्ने आक्रमणका कारण धेरै पानी जहाज र दर्जनौ विमानलाई असर पुगेको दक्षिण कोरियाले जनाएको छ। उत्तरले आफ्नो सबैभन्दा उन्नत र शक्तिशाली अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल आइसीबीएम परीक्षण गरेको एक हप्तापछि दक्षिण कोरियाको जीपीएसमाथि आक्रमण भएको खबर आएको हो। हिजो दक्षिण कोरियाले पनि समुद्रमा आफ्नो ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। लगत्तै उत्तर कोरियाले हिजो र आज हेजु र केसोङमा जीपीएस जाम गर्ने उक्साहटहरू गरेको दक्षिण कोरियाली सेना प्रमुखले बताएका छन्। सेनाले पहेँलो सागरमा सञ्चालित जहाज र विमानलाई यस्ता आक्रमणबाट सावधान रहन सुझाव दिएको छ। दक्षिण कोरियाले उत्तर कोरियालाई जीपीएस जाम गर्ने आक्रमण गरेर नउस्काउन
चेतावनी दिँदै यसबाट उत्पन्न हुने जुनसुकै घटनाको लागि जिम्मेवार हुनुपर्ने चेतावनी दिएको छ। दुई कोरिया बीचको सम्बन्ध वर्षौंदेखि नाजुक अवस्थामा छ। जीपीएस जाम गर्ने आक्रमणले गम्भीर घटनाहरूको जोखिम निम्त्याउँछ। सबैभन्दा खराब अवस्थामा विमान दुर्घटनाहरू पनि हुन सक्ने दक्षिण कोरियाले जनाएको छ। अब खेल खबर। 19 वर्ष मुनिको महिला विश्वकप एसिया छनौटको तेस्रो खेलमा नेपाल घरेलु टोली युएईसँग 13 रनले पराजित भएको छ। युएईले दिएको 123 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 109 रन मात्रै बनाउन सक्यो। नेपालका लागि सबैभन्दा धेरै पूजा महतोले 48 रन बनाइन्। साना प्रविन्द र सोनी पाखरिनले समान 19 तथा ज्योत्सिका मरासिनीले अभिजित 11 रन बनाइन्। जितसँगै युएई 3 खेलमा 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नेपाल समान खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। पुरुष 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्ने भएको छ। एसियन क्रिकेट काउन्सिल एसिसीले हिजो सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल नोभेम्बर 29 अर्थात् मङ्सिर 14 गते श्रीलङ्कासँग शारजहामा खेल्नेछ। प्रतियोगितामा सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह बीमा नेपाल र श्रीलङ्का सहित बङ्गलादेश र अफगानिस्तान छन्। भारत पाकिस्तान युएई र जापान समूह एमा छन्। नेपालले डिसेम्बर 1 बङ्गलादेशसँग र डिसेम्बर 3 अफगानिस्तानसँग समूह खेल खेल्नेछ। दुवै समूहका शीर्ष दुई टोली सेमी फाइनल प्रवेश गर्नेछन्। प्रतियोगिताको लागि नेपाल क्रिकेट संघले हेमन्त धामीको कप्तानीमा 18 सदस्यीय टोली घोषणा गरेको छ। भारतले च्याम्पियन्स ट्रफी खेल्न पाकिस्तान नजाने निर्णय गरेको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बिसिसिआईले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीलाई पत्र लेखेर सुरक्षाका कारण आफ्नो टोली पाकिस्तान जान नसक्ने जानकारी गराएको इएसपिएन क्रिकेट भोले जनाएको छ। भारत सरकारले नै बिसिसिआईलाई पाकिस्तान नजान सल्लाह दिएकोले यस्तो निर्णय भएको बिसिसिआईलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। भारतको टोली पाकिस्तान नजाने भएपछि यसअघिको एसिया कपमा जस्तै हाइब्रिड मोडल अपनाउनु पर्ने भएको छ। भारतले खेल्ने खेलहरू युएई वा श्रीलङ्का जस्तै अरू देशमा खेलाउनु पर्नेछ। तर पाकिस्तानले हाइब्रिड मोडल अस्वीकार गरिसकेको छ। पाकिस्तान क्रिकेट बोर्ड पिसिबीका अध्यक्ष मोहसिन नकवीले हिजो मात्रै हाइब्रिड मोडल प्रयोग गर्न अस्वीकार गरेका थिए। 8 टोलीले खेल्ने च्याम्पियन्स ट्रफी क्रिकेट आउँदो वर्ष सन् 2025 19 फेब्रुअरीदेखि 9 मार्चसम्म पाकिस्तानका 3 स्टेडियममा खेलाउने तालिका रहेको छ। यसअघि भारतमा भएको एक दिवसीय विश्वकपमा पाकिस्तान सहभागी भए पनि गएको वर्ष पाकिस्तानमा भएको एसिया कपमा भारत पाकिस्तान जान मानेको थिएन। एसिया कपका धेरैजसो खेल श्रीलङ्कामा भएका थिए। च्याम्पियन्स ट्रफी प्रतियोगितामा अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, भारत, न्युजिल्यान्ड, पाकिस्तान र दक्षिण अफ्रिका रहेका छन्। राजनीतिक सम्बन्धका कारण भारतले सन् 2008 एसिया कपपछि पाकिस्तानको भ्रमण गरेको छैन। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 6 खेल हुँदैछन्। आज वुल्भ्स र साउथहम्प्टन, वेस्टहाम र एभर्टन, ब्रेन्टफोर्ड र बर्नमाउथ तथा क्रिस्टल प्यालेस र फुलहम नेपाली समयअनुसार राति 9:15 खेल्दैछन्। त्यस्तै राति 11 म्यान्चेस्टर सिटी र ब्राइटन बीच खेल हुनेछ। साबिक विजेता सिटी 10 खेलमा 23 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छन्। ब्राइटन समान 10 खेलमा 16 अङ्कसहित 8 स्थानमा छ। त्यस्तै आज राति 2 हुने खेलमा शीर्ष स्थानको लिभरपुल र 6 स्थानको एस्टन भिल्लाले खेल्नेछन्। लिभरपुलको 10 खेलमा 25 अङ्क छ। एस्टन भिल्लाको समान 10 खेलमा 18 अङ्क छ।